विषय लिखिन भने त्यहाँ क्लियर छ यो कुरो है। येशू प्रभुको मिनिस्ट्री कहाँसम्म पुगेर ठोकिन्छ भन्ने कुरो त्यहाँ हामी देख्छौँ। यो तपाईँहरू पढ्नुहोस् त। पहिलो कुरिन्थी 15:24 चाहिँ 15:24 पद। जब उहाँले सारा प्रवक्ता, सारा अख्तियार र शक्ति नामित गरेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनु हुनेछ, तब अन्त हुन्छ। देख्छौँ है। यहाँ हामी के देख्दैछौँ भनेदेखि ख्रिस्ट येशूले सारा शक्तिहरूलाई, प्रभुत्वहरूलाई अनि जति पनि यो पृथ्वीमा शक्तिहरू छ है, अनि यो यसलाई कुरा गरेर जाँदाखेरि शक्ति भन्ने कुरो चाहिँ परमेश्वरबाट आएको थियो। परमेश्वरबाट आएको, किनभनेदेखि एक सेकेन्डको फ्रेक्सनमा पनि स्वर्गमा ठुलो ठुलो कुराहरू हुन्छ, मिरेकलहरू हुन्छ। स्वर्गदूतहरूले त्यति बेला प्रकाशित वाक्यमा चाहिँ पवित्र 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 भन्ने कुराहरू त्यहाँ लेखेको छ। त वास्तवमा त्यो शब्द चाहिँ त्योभन्दा अझै ठुलो शब्दहरू पनि त्यहाँ प्रयोग हुन्छ। जब त्यहाँ धेरै कुराहरू स्वर्गमाहरू, धेरै मिरेकलहरू परमेश्वरले गर्दै जानुहुन्छ। स्वर्गदूतले थुप्रै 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 आवाजमा परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ। वास्तवमा त्यो गरिरहेको हुन्छ, किनभनेदेखि एक दिन 1000 वर्ष जस्तो हो। त्यहाँ 1000 वर्ष एक दिन जस्तो हो भनिकन हामीलाई बाइबलले एकपल्ट प्रुभ गर्दछ। हामी देख्छौँ त्यहाँ परमेश्वरबाट नै वास्तवमा त्यो शक्ति, प्रभुत्व, सबै कुरो है परमेश्वरले दिनुभएको थियो। उहाँको फर्स्ट फ्यामिली चाहिँ को थियो भन्दाखेरि तपाईँले देख्नुहुन्छ कि स्वर्गदूतहरू चाहिँ फर्स्ट फ्यामिली थियो तिनीहरू चाहिँ। अनि परमेश्वरले त्यो स्वर्गदूतहरूलाई थुप्रै प्रकारको शक्तिहरू, प्रभुत्वहरू सबै कुरो दिएको थियो है। अनि जब यो कुरो हुँदै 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 कालान्तरमा समय बित्दै आइसकेपछि के भयो, परमेश्वरले मानिसलाई बनाउने अनि मानिससँग संगति गर्ने एउटा ठुलो इच्छा परमेश्वरले राख्नु भयो, मानिसलाई बनाउने। अनि यति बेला पनि स्वर्गदूतहरूले हेरिरहेका थिए, लुसिफरले हेरिरहेका थिए, माइकल दूतले हेरिरहेका थिए, यस्ता कयौं दूतहरूले हेरिरहेका थिए। तब के भयो भन्दाखेरि हामी देख्छौँ यो स्वर्गदूतहरू चाहिँ एकदमै सिद्ध प्रकारले बनाइएको थियो। यिनीहरू एकदमै सिद्ध थिए नि परमेश्वरको परिवारभित्र है। उनीहरूले थुप्रै कुराहरू गरेको हामी देख्छौँ। त्यहाँ लुसिफरले प्रशंसा गरिरहेको कुरा हामी देख्छौँ त्यहाँ है। माइकल दूत लड्नको निम्ति है, अनि गब्रियल सुसन्देश दिनको निम्ति यो आफ्नो प्रकार डिपार्टमेन्टमा हामी देख्छौँ त्यहाँ है। तर जब पनि मान्छेलाई, आदमलाई परमेश्वरले बनाउनु भयो, आदम त्यो सिद्धतामा थिएन, सिद्धतामा बढ्दै जानुपर्ने थियो। अनि आदम हावा सिद्धतामा बढ्दै जानुपर्ने थियो। यो कुरोलाई रोमी पावल प्रेरितले रोमीमा पनि हामी देख्छौँ। रोमी 8को 28, 29, 30, 31 पदमा हामीले देख्यौँ भनेदेखि त्यहाँ हामी देख्छौँ कि आज तपाईँ हामी चाहिँ ख्रिस्टको रूपमा बनिँदै गइरहेको छ। 31 पद पढ्नुहोस् न। 31 पद। अब हामीले यी कुराहरूलाई के भनौँ? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? प्रेज द लर्ड। सरी 29 पढ्नुहोस् न। 29 पद। अहिले 30 पढ्नु भने होइन, अहिले 31 पढेको। सरी 30 पढ्नुहोस् न। तर जसलाई उहाँले अघिबाटै नियुक्ति गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। प्रेज द लर्ड। हामी देख्छौँ यहाँ जसलाई परमेश्वरले बोलाउनु भयो है, जसलाई बोलाउनु भयो र तिनीहरूलाई चाहिँ आफ्नो पुत्रको रूप समान बनाउनुको निम्ति। अनि अर्को जग्गामा हामीले पाउँछौँ, मलाई त्यो वचन थाहा भएन, तर हामी एक महिमादेखि अर्को महिमामा तपाईँले एफिसी 4 खोलिराख्न सक्नुहुन्छ। अहिले एफिसी 4को 11, 12, 13, 14, 15, 16सम्म हामी पढ्दाखेरि त्यहाँ हामी के देख्छौँ भन्दाखेरि
परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्न अनि परमेश्वरको पुत्रको पूर्णतामा आउनु भन्ने कुरा त्यहाँ हामी देख्छौँ है। त्यो कुरा हामी देख्छौँ। अनि यहाँ हामीले के देख्यौँ अहिले हामी जुन कुरो पढ्यौँ रोमी 8:30 पदमा हामीले पढ्यौँ है कि परमेश्वरले हामीलाई धर्मी ठहराउनको निम्ति यो एउटा प्रोसेसभित्र हामी गइरहेका छौँ। धार्मिकताको एउटा प्रोसेसभित्र हामी छौँ। अनि यो कुरोलाई चाहिँ हामी प्रकाशित वाक्यमा पनि हामी प्रकाश 22 पनि हेऱ्यौँ भने पहिलो पत्रुस 1:10 पनि हेऱ्यौँ भनेदेखि यो समय चाहिँ एउटा जुलियन क्यालेन्डर यहुदीहरूको क्यालेन्डर अनुसार चाहिँ 5777 भनेर भन्दछ है। 5777 जुन हामीले यो इङ्ग्लिस क्यालेन्डर हेर्दैछौँ र पहिला चाहिँ यो यहुदीहरूको क्यालेन्डर चाहिँ पहिला मान्यता थियो, तर पछिबाट अब यो सबै कुरोलाई इङ्ग्लिस क्यालेन्डरले जुन प्रकारले डोमिनेट गर्यो है। जे होस्, तर एउटा यहुदीहरूले आफ्नो क्यालेन्डरमा अनुसार काम गर्दै गइरहेको छ है। अनि त्यो क्यालेन्डर अनुसार चाहिँ त्यहाँ भनेको छ 777 अब त्यो हामीलाई थाहा छ परिपक्वताको एउटा सङ्ख्या हो भनिकन हामी थाहा गर पूर्णताको सङ्ख्या हो भनिकन हामी थाहा गर्छौँ। यो वर्ष चाहिँ 5777 इयर यो चाहिँ यहुदीहरूको क्यालेन्डर अनुसार। अनि यो कुरोले चाहिँ एउटा ट्रान्सफर्मेसन, एउटा परिवर्तन, एउटा ठाउँदेखि अर्को ठाउँमा भएर जाने इयर हो भनिकन उनीहरूले यो प्रकारले घोषणा गरेको छ। यहुदीहरूले यो प्रकारले सेलिब्रेसन गरिरहेको छ कि यो वर्ष चाहिँ जसरी मत्ती र चिसो समाचारमा पनि पहिला त्यहाँ हामी देख्छौँ 3 अध्यायमा हेऱ्यौँ भनेदेखि उहाँको नाङ्लो उहाँको हातमा छ भनेर त्यहाँ बत्तिसमा दिने यूहन्नाको विषयमा जब हामी हेर्दै जाँदाखेरि चाहिँ हामी त्यो कुरो हामी देख्न सक्छौँ। र यो समय चाहिँ एउटा नाङ्लोबाट निफनिने समय, जसलाई चाहिँ पहिलो पत्रुस 1:10 पदले प्रकाश 22 पनि लेखिएको छ। धार्मिकहरू चाहिँ प्रकाश 22:10 देखि हेर्नु तपाईँले हेर्नु भने त्यहाँ धार्मिकहरू चाहिँ धार्मिकतामा बढेर जाने भनेर भनेको छ। पवित्रहरू चाहिँ पवित्रतातिर बढेर जाने समय हो भनेर भनेको छ है। अनि यहुदीहरूले चाहिँ यो कुरोलाई विश्वास गरेर यो कुरो भनिरहेको छ कि यो समय चाहिँ त्यस्तो प्रकारको समय हो कि यो समय चाहिँ अब परिवर्तन भएर एक ठाउँदेखि अर्को ठाउँमा जाने, एक महिमादेखि अर्को महिमामा बढेर जाने है। अनि त्यहाँ ख्रिस्टको रूपमा बनिएर जाने यो समय हो भनिकन विशेष प्रकारले त्यो यहुदीहरूले चाहिँ यो प्रकारले भनिरहेको छ, विश्वास गरिरहेको छ, उनीहरूले यो कुरोलाई प्रचार गरिरहेको छ। अनि यसरी तपाईँले एफिसी 5:26-27 पनि यो कुरो पाउनुहुन्छ है। यो कुरो पाउनुहुन्छ र म त्यस पछाडि एउटा च्यालेन्ज म यहाँ फ्याँक्दैछु है। एउटा च्यालेन्ज म तपाईँलाई भन्दैछु यहाँ चाहिँ छ एफिसी 5:26 चाहिँ र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चखाउनु भयो। यहाँ देख्छौँ हामी यहाँ के देख्दैछौँ भनेदेखि आजको समयहरूमा चाहिँ मण्डलीलाई, अब अर्को शब्दमा भनौँ भनेदेखि दुलहीलाई, अर्को शब्दमा भनौँ भनेदेखि ख्रिस्टको बडीलाई चाहिँ पानीद्वारा भनौँ र वचनद्वारा धुने काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् अब यो धुने काम यो डे बाई डे इन्च बाई इन्च हामी वचनद्वारा धुने काम परमेश्वरले गर्दै हुनुहुन्छ। अनि यो एउटा प्रोसेस छ। आज हामीले यो प्रकाश पाउँछौँ, यहाँ हामी पाउँछौँ, यो महिमामा पाउँछौँ है। हामीले अस्ति मात्र त्यो भन्दै थिएँ इजरायल 40 अध्यायमा अनि अरू जग्गामा पनि त्यहाँ पानीको विषयमा भनेको छ। पानी गोलीगाठाको हड्डीसम्म थियो, पानी के अरे यो घुँडासम्म आयो, कम्बरसम्म आयो, माथि आदि डल्लै डुब्यो भनेर त्यहाँ तपाईँले इजरायल 40 अध्याय पढ्नुहोस्, तपाईँले त्यहाँ तपाईँले पाउनुहुन्छ। यो एउटा परमेश्वरको महिमाको कुरा हामी पाउन सक्छौँ, पूर्णताको कुरा पाउन सक्छौँ। अनि यो पूर्णता आदमको अब्राहमको जीवनमा कति थियो, दानियलको जीवनमा कति थियो, त्यसको बादमा प्रभुको चेलाहरूको जीवन कति थियो, अनि यो समयका प्रभुका भक्तजनहरूमा परमेश्वरको पूर्णता कतिको छ, परमेश्वरको पूर्णता कतिको छ है। अनि यो कुरो हामी देख्छौँ कि परमेश्वरको पूर्णतामा आउँदैछौँ, ख्रिस्टको ज्ञानको एकता प्राप्त गर्न भनेर तपाईँले एफिसी 4
11 देखि त्यहाँ ख्रीष्ट यीशु स्वर्ग जानु हुँदाखेरि उहाँले वरदानहरू दिनुभयो। वरदान दुई प्रकारको रहेछ। एउटा वरदान पवित्र आत्माको वरदान, एउटा वरदान ख्रीष्ट यीशुको वरदान। पवित्र आत्माको वरदान चाहिँ त्यहाँ हामी देख्छौँ, त्यहाँ अन्य भाषा बोल्नु, भाषाको अर्थ लाउनु, चङ्गाई गर्नु, है, आत्मा छुटाउनु, यो प्रकारको वरदानहरू जो चाहिँ मण्डलीमा चल्छ। मण्डलीमा यो दान वरदानहरू चल्छ। अनि यो दिनमा यसको रिस्टोरेसन भइरहेको छ। किनभनेदेखि योवेल 2:23 भन्दछ, म पछिल्लो झरी पठाइदिनेछु, म पछिल्लो झरी पठाउनेछु। पवित्र आत्माको पछिल्लो झरी यो दिनहरूमा आइरहेको छ। अनि यो पछिल्लो झरीले चाहिँ त्यो फसललाई चाहिँ पकाउँदछ। पहिलो झरी पेन्टिकोस्टको दिनमा आएको थियो नि, त्यो झरीले धेरै ठुलो कामहरू भयो। हजुर स्ट्रिटमा त्यो भएको कुरा हामी देख्छौँ। अनि धेरै कुरा हामी देख्छौँ। त्यहाँ मेरो नोट्समा त्यहाँ चाहिँ 18औं शताब्दीमा के भयो, है, 19औं शताब्दीमा के भयो, 18औं शताब्दीमा सुसमाचारको कामहरू भयङ्कर डरलाग्दो भयो, भयङ्कर डरलाग्दो मिरेकलहरू भयो, है। अनि त्यहाँ हस्पिटलमा चङ्गाइहरूको कामहरू डरलाग्दो भयो, डरलाग्दो। अनि 19औं जब शताब्दी आयो, त्यहाँ पवित्र आत्माको क्यारिस्मेटिक मुभमेन्टहरू भयङ्कर डरलाग्दो रिस्टोर भएर गयो, है। अनि त्यसरी नै 1970देखि चाहिँ प्रोफेसीको सेवाकाहरू भयङ्कर डरलाग्दो भएर गयो, है, एकदम डरलाग्दो प्रकार त्यस्तो प्रकारले भएर गयो। अनि अहिलेको यो समयमा आत्माको दोस्रो झरीमा चाहिँ योवेल 2:28-29 त्यहाँ यो विशेष प्रकारको प्रोफेसी दिएको छ, म मेरो आत्मा सबैमाथि खन्याइदिनेछु भनेको छ। म मेरो आत्मा सबैमाथि खन्याइदिनेछु भनेर त्यहाँ भनेको छ। अनि त्यहाँ भनेको छ कि जवानहरूले पनि दर्शन देख्नेछ भनेर भनेको छ। जवानहरूले दर्शन देख्नेछ भनेको छ। यो दिनहरूमा धेरै ठाउँबाट, है, मैले यो दर्शन देखेँ भनेर उनीहरूले फोनमा भन्छ, है, फोनमा भन्छ। त्यसको इन्टरप्रिटेसन के हो भनेर उसले सोध्छ, है। कति यहाँ परको बोजूहरू पनि छ, बोजूहरू आएर भन्छ, मैले त यस्तो पो दर्शन देखेँ त भदै, के हो भनेर सोध्छ, है। अनि यसरी चाहिँ उनीसँग यो कामहरू योवेल 2:28 वचनहरू यो दिनमा एकदमै खुलस्त प्रकारले पुरा भइरहेको छ। यो दिनमा खुलस्त प्रकारले पुरा भइरहेको छ र आत्माको कुरा यो भइरहेको छ। मैले म त्यही फेरि विषयमा आउन चाहन्छु। 5777 इयर यहुदी क्यालेन्डर अनुसार तपाईँले यो कहीँ खोज्नु पर्दैन। तपाईँलाई ठक्कै गएर तपाईँले नेटबाट तपाईँले हेर्नुभयो भनेदेखि थुप्रोजनाले यो विषयमा म्यासेजहरू दिइरहेको छु। यो दिनमा, है, म्यासेजहरू दिइरहेको छ। अन्तिम समयको म्यासेजहरू आइरहेको छ। तपाईँले मत्ती र सुसमाचार 24 त्यहाँ हेर्दै जानुभयो, त्यहाँ मजाको कुरा छ, है। मत्ती सुसमाचार 24 मत्ती सुसमाचार 24 त अन्तिम दिनको बारेमा त प्रशस्त त्यहाँ लेखेको छ। तर अझै हामी हेर्छौँ 29देखि त्यहाँ हेऱ्यो भनेदेखि टक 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 दिएको छ। यहाँ टाइमलाई एकदम डिभाइड गरेर मजाको छ, है। कृपया पढिदिनु अलिकति, ल, दया गरेर। 29देखि तर ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैनन् र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गका शक्तिहरू डगमगाउनेछ। औ तब मानिसको पुत्र चिन्ह आकाशमा देखा पर्नेछ औ पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसहरूको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देख्नेछन्। औ जसले आफ्नो स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। यहाँ हामी के देख्छौँ भन्दाखेरि ख्रीष्ट यीशुको आगमनको दोस्रो पार्टको विषयमा यो कुरो बताउँदछ। फर्स्ट पार्टमा चाहिँ अघि नै हामीले एफएसी 5:26 र 27 पढ्यौँ कि वचनद्वारा धोइएको
अनि 27 पदमा भनेको छ एउटा यस्तो प्रकारको दुलही जो चाहिँ दाग छैन, चाउरी परेको छैन, अनि प्रतापी छ, निर्दोष छ, निष्कलङ्क छ भनिकन त्यहाँ एउटा दुलहीको विषय लिकन विशेष प्रकारको त्यहाँ वर्णन हामी पाउँछौँ। अनि पानीद्वारा वचनद्वारा धोइएको अनि यो धोइएको दुलही चाहिँ ख्रीष्ट येशूसँग जानेछ फर्स्ट ऱ्याप्चरमा। तपाईँले प्रकाश 19 मा पनि 21 मा पनि यो कुरो पाउनु नै हुन्छ। हामीहरू रमाऊ अत्यन्त खुसी हौँ। 7 मा तपाईँले हेर्नु भने हामी रमाऊ अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ किनभने उहाँको विवाह आएको छ, उहाँको दुलही आफै तयार हुँदैछ। कति राम्रो कुरा हामी देख्छौँ रहेछ। प्रकाश 21 को 7 नि ठिक हो। ओके, त्यहाँ चाहिँ हामी देख्छौँ हामी रमाऊ अत्यन्त खुसी हौँ किनभने उहाँको विवाहको दिन आएको छ। र हेर्नुहोस् मजाको कुरा छ, दुलही चाहिँ आफै तयार हुँदैछ भनेको छ। कस्तो मजाको कुरा हामी देख्छौँ, यो दुलही त आफै तयार हुँदैछ। अनि यो दुलहीले यो कुरो थाहा पाइरहेको छ। तपाईँले प्रकाश 22 को 17 मा हेर्नुभयो भनेदेखि अन्तिम दिनको बारेमा दुई खालकेले चाहिँ जान्दछ भनेको छु। त्यहाँ म भनिदिन्छु है। त्यो एउटा चाहिँ भनेको छ आत्मा अनि दुलहीले चाहिँ के भन्ने छ भनेको छ आउनुहोस् भनेको छ भनेको छ। त्यसको मतलब ख्रीष्टको आगमन चाहिँ दुलहीलाई पनि थाहा हुने रहेछ। जब ऊ परिपक्व भइसक्छ, जब ऊ तयार भइसक्छ, तब येशू प्रभुलाई आउनुहोस् भनेर दुलहीले भन्नेछ, पवित्र आत्माले भन्नेछ। त्यहाँ त्यस्तो हामी पाउन सक्छौँ। त हामी यहाँ के देख्नेछौँ भनेदेखि यो सबै कुरोले, अनि म यहाँ अहिले यो मत्ती 24 को फेरि त्यो प्रकाशन भनिन्छु होला अहिले है। ती सङ्कष्टको दिनको तुरुन्त पछि सूर्य अँध्यारो हुनेछ। यो कुरा हामीलाई थाहा भएको कुरा हो है। सूर्य अँध्यारो हुँदैछको न्युज मजा लाग्छ यस्तो कुराहरू है। अनि युथहरूले पनि इन्ट्रेस्ट लिइरहेको छ यो विषय लिँदा। कसरी हुन्छ किन कस्तो प्रकारले भन्ने कुराहरू है। नि नासाको साइन्टिस्टहरूले के कुरो भनिरहेको छ यो विषय लिएर मजाको न्युजहरू हाम्रो बिडिराज सरले पनि 2010 मा यो विषयमा उहाँले एउटा भाइरल गर्नुभएको थियो। त्यति बेला चाहिँ सुनचरी भनेर एउटा पत्रिकामा है, त्यसको कटिङ मेलमा थियो। ओके, सूर्य अँध्यारो हुनेछ, बोर हुनेछ सूर्य है। अनि दिन प्रतिदिन त्यसको चाहिँ जुन हिट थियो, जुन चाहिँ त्यो एनर्जी चाहिँ कम्ती 11 वर्षको रिसर्चमा चाहिँ घामको जुन ज्योति चाहिँ पुरा डिम भएर गइरहेको छ भनेर नासाको साइन्टिस्टहरूले भनेको छ। अनि यो नासाको साइन्टिस्टहरूको एउटा अन्दाजमा चाहिँ 2020 मा चाहिँ भयङ्कर डिम हुन्छ भनेर भन्दछ यिनीहरूले अन्दाज है। ओके, त बाइबलले यो कुरो भन्छ। अनि जुन रगतमा परिवर्तन हुनेछ यो कुरो पनि हामीले सुनेका छौँ कि जुनमा चाहिँ ए पोजिटिभ ह्युमन ब्लड पायो। अनि के को निम्ति भन्दा अस्ति मैले भन्दा थिएँ यो चाहिँ जब एन्टी क्राइस्टले 7 इयर्सको राज्य गर्नेछ त्यो टाइममा उज्यालो दिनको निम्ति यो ब्लड मुन त्यति बेलाको निम्ति हो भनेर भन्दैछ, जो चाहिँ बाइबलले कुरा प्रुभ गरेको छ। अझै मजाको गहिरो कुरा छ त्यहाँदेखि अझै मुनि हामी देख्छौँ है। त्यहाँ चाहिँ भनेको छ स्वर्गको शक्तिहरू डगमगाउनेछ भन्ने कुरो लेख्छ है। मेरो आँखा अलिकति हुँदैछ है। ओके, यो झन् मजाको कुरो छ हेर्नुहोस् है। यो सारा जगत चाहिँ परमेश्वरले यस्तो प्रकारले बनाउनु भयो जुन यो डल्लै सौर जगत, यो डल्लै युनिभर्स चाहिँ परमेश्वरले ग्रेभिटेसनल फोर्समा राखिदिनु भयो। तर यो यताउता हुँदैन। घाम अलिकति उता जाँदैन, जुन अलिकति यता जाँदैन, कहीँ जाँदैन, आफ्नो ठाउँमा यो घुमेको छ, चलेको छ, घाम बसिरहेको छ, चलेको छ, त्यस्तो भइरहेको छ है। अनि अब यस्तो समय आउँदैछ कि त्यो ग्रेभिटेसनल फोर्समा पनि परिवर्तन हुनेछ, चेन्ज आउनेछ। सबभन्दा डरलाग्दो समय चाहिँ त्यति बेला हुनेछ कि जब पनि यो ग्रेभिटेसनल फोर्स स्वर्गको शक्तिहरू डगमगाउँछ, त्यति बेला चाहिँ यो देशहरूमा जहाँ पनि करोड त्यो लाभाहरू छ, भूकम्प जोनहरू छ, योहरू चाहिँ आफसे आप पड्किँदै जानेछ। जो पनि भूकम्प हुन्छ डिभाइसहरू ट्याङ पड्किन्छ, मिसाइल्सहरू आफै पड्किन्छ। त्यो नेचुरल क्यालामिटिज हुँदाखेरि यो प्रेसर त्यसरी हुन्छ।
अनि जसले पनि यो दिनहरूमा यो डरलाग्दो विषाक्त केमिकलहरू हतियारहरू बनाउँदैछ त्यो पड्केर त्यो देश नै खतम हुन्छ। जापानमा कति साह्रो परेन लास्ट इयर त्यो जब भूकम्प भयो है, त्यति बेला त्यो आफूलाई बचाउनु पुरा साह्रो पर्यो। अमेरिकालाई यति साह्रो पर्छ त्यति बेला। अनि धेरै यो झन् मुस्लिम कन्ट्रीहरू छन् जहाँ चाहिँ मिसाइलहरू बनिँदैछ, केमिकलहरू बनाउँदैछ, त्यो देशहरूलाई त आफैले पड्काएको आफ्नै त्यो उसले चाहिँ खतम हुन्छ। थाहा छ तपाईँलाई कस्तो प्रकारको रोगहरू आउँछ भने है, त्यो एउटा मुभीमा देखाएको थियो, यत्रो पुक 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 परेको गालाभरि जिउभरि मान्छे यस्तो हुँदो रहेछ है, जिउभरि डल्लो यत्रो फोका निस्किँदो रहेछ त्यो केमिकल रिएक्सन भएपछि। त बाइबलले यो कुरालाई प्रुभ गरेको छ, स्वर्गको शक्तिहरू डगमगाउँदाखेरि चाहिँ साउथ अमेरिकाको वरिपरि चाहिँ नि करोड भूकम्पको जोनहरू छ, त्यो आफै पड्किनेछ। अनि 24 घन्टा नै त्यसरी हल्लिनेछ, यो संसार यसरी हल्लिनेछ। नर्थ अमेरिकामा पनि तपाईँले हेर्नुहोस्, त्यहाँ करोड जोनहरू छ, अनि त्यो आफै पड्किनेछ। अनि डिभाइसहरू, इलेक्ट्रिक डिभाइसहरू पड्किनेछ आफै। अनि त्यो समय आउनेछ। लुका 21 मा तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। अनि यो दिनमा त्यो लुका 21 को भविष्यवाणी पनि भनिरहेको छ कि समुद्रहरूले फिस काट्नेछ भनेको छ है, समुद्रले फिस काट्नेछ भनेको छ। मलाई पत्ता थाहा छैन है, लुका 21 मा तपाईँले हेर्दै जानु, त्यहाँ तपाईँले देख्नुहुन्छ है कि डरलाग्दो सङ्कष्ट आइरहेको छ, एउटा डरलाग्दो सङ्कष्ट आइरहेको छ मान्छेको जीवनमा। अनि त्यो सबै समयहरू चाहिँ यो समय हो भनिकन त मैले अघि नै पढेको वचनलाई चाहिँ अलिकति छोडेर म यता आएँ है। यो सबै कुरोको चाहिँ एउटा भूमिका त्यो भूमिका चाहिँ किन भन्दाखेरि कि अब यो सबै कुरोको अन्तिम निष्कर्ष 1 कोरिन्थी 15:24 पदमा चाहिँ त्यो देख्न सक्छौँ। अघि नै हामीले पढेको सुन्यौँ कि ख्रीष्ट येशूले सबै शक्तिहरूलाई है प्रभुत्व भनेको छ है। आज धेरै ठाउँमा प्रभुत्व गरिरहेको छ। एउटा मान्छेले त्यहाँ भन्दै थियो है, भन्दाखेरि एउटा चाहिँ यो अस्ति गएर भेटेँ मैले टिस्टा भेलीको त्यहाँ, त्यसले सपनामा देखेर यसो हेरेको त कालिम्पोङको दुर्बिन डाँडामा त त्यो एनाकोन्डाले त नि पुरै यसरी बेटारेको रहेछ अरे। अनि त्यसको एउटा पुच्छर चाहिँ टिस्टा खोलामा रहेछ अरे। अनि त्यसको टाउको चाहिँ उँधो मधेसतिर हेरिरहेको रहेछ अरे। झिल टल्केको देख्यो अरे उसले है। अनि यस्तो देखेछौ भन्यो। अनि मैले त त्यो अब राम्रो इन्फर्मेसन पाइनँ, त्यो मान्छेले भेट्न सकिनँ। त्यसो त कालिम्पोङ डल्लो बेरेको रहेछ क्या हो भनेर सम्झेँ मैले। अनि प्रेयर गरिरहेको थियो अस्ति मात्र एउटा मरौमा त्यहाँ जाँदाखेरि त्यो भाइ रहेछ त्यहाँ। मैले यस्तो देखेको फेब्रुअरी 27 तारिक हो, यति बजियो, यस्तो थियो भनिकन उसले त्यो कुरो बतायो। भरे यता यो एरिया रहेछ है, यो एरिया रहेछ, यो प्रभुत्व जिजेबेल रानीको जुन चाहिँ एउटा स्पिरिटले अहिले पनि काम गरिरहेको छ है। जिजेबेल रानीको विषयमा एउटा दामी टिचिङ पनि यो दिन भइरहेको छ। अनि जिजेबेलको जुन स्पिरिट छ यो चाहिँ भयङ्कर माथि छ भनेर उसले भन्छ। भयङ्कर माथि छ यो जिजेबेलको स्पिरिट। जिजेबेलको स्पिरिट चाहिँ के हो भन्दाखेरि प्रभुत्व गर्ने स्पिरिट। यो मर्दमा पनि हुनसक्छ, औरतमा पनि हुनसक्छ। आज धेरै जग्गामा औरतले भयङ्कर डरलाग्दो पोजेस गरिरहेको हुन्छ, प्रभुत्व गरिरहेको हुन्छ। यो जिजेबेलको स्पिरिट हो भनिकन भन्दछ, टिचिङमा त्यसरी भनेको छ। जसरी आहाब त एउटा राजा थियो, इजरायलको भयङ्कर महान राजा थियो, धनी थियो, तर डल्लै चाहिँ जिजेबेलले उसलाई कब्जा गरेको थियो। अनि यो जिजेबेलको स्पिरिट के गर्छ भन्दाखेरि सत्यतालाई जहिले पनि त्यसले विरोध गर्छ, सत्यको जहिले पनि त्यसले विरोध गर्छ। यो जिजेबेलको स्पिरिट हो। धेरै ठाउँमा जिजेबेल स्पिरिट यति डरलाग्दो काम गरिरहेको छ। अनि अर्को मान्छेले भनेको छ, मेरो एउटा बुक छ, त्यो बुक चाहिँ नागाल्यान्डको एउटा मान्छेले लेखेको हो। यो मान्छे चाहिँ शैतानको बसमा गयो, ऊ चाहिँ बिमार भएर नरकङ्काल भएको थियो अनि पुरा काम थियो र डरले। अनि एक दिन त त्यो दुष्टको सेनाहरू आयो अरे, झन् डर लाग्यो अरे। अनि उसलाई त ट्यापै पक्रेर लिएर गयो भनेको छ। अनि त्यो नागाल्यान्डको मान्छे हो, कुनै के लोथा भन्ने मान्छे छ। अनि त्यो मान्छेले चाहिँ त्यहाँ बतायो जिजेबेलको स्पिरिट बेला बेलामा आउँछ संसारमा आएर चाहिँ थुप्रै प्रकारको त्यसले ड्रेसेसहरू सेलिब्रेटिजहरूलाई कस्तो ड्रेसहरू बनाउनु पर्ने भनेर पुरा त्यसले चाहिँ प्रोत्साहन दिन्छ अरे। नाङ्गो ड्रेसहरू, छोटो ड्रेसहरू बनाउनुको निम्ति चाहिँ पुरा प्रोत्साहन गर्छ अरे। त्यस्तो जिजेबेलको स्पिरिट, प्रभुत्व गर्ने स्पिरिट। अनि यहाँ पनि त्यो कुरो भनेको छ, ख्रीष्ट येशूले यो प्रभुत्वलाई पनि
तोड्नेछ, शक्तिलाई तोड्नेछ, दुष्टको शक्तिहरूलाई तोड्नेछ। तर कसरी? क्वेसन आउँछ, कसरी तोड्ने? कसरी तोड्ने? मैले अस्ति मात्र यसको सानो भनेको छु है, तपाईँलाई यो थाहा छ। म फेरि पनि त्यो कुरो म फेरि पनि तपाईँलाई भन्न चाहन्छु। उत्पत्ति 1:26 पद। हिजो मैले जस्ट पार्टी सोलोमनाइज भइरहेको थियो पुबुङमा, मैले यही कुरो त्यो चर्चमा अलिकति सेयरिङ गरिरहेको थिएँ। एउटा भिजन आयो, त्यो मजाको एउटा अर्किडको एउटा मजाको झ्याङ देखेँ मैले, एकदमै दामी हरियो थियो। अनि प्रभुले मलाई त्यो देखाउनु भयो र मैले त्यो दुलहा र दुलही पनि एउटा प्रोफेसीको रूपमा मैले त्यही उत्पत्ति 1:26 नै भने कि परमेश्वरले भन्नुभयो। हेर्नुहोस् है, के भन्नुभयो? एउटा प्रोफेसी भन्नुभयो, एउटा भविष्यवाणी भन्नुभयो। त्यो भविष्यवाणी चाहिँ के थियो भन्दाखेरि आदम अनि हावा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई अधिकार गर्दै जाऊ भनेर, पृथ्वीलाई अधिकार गर्दै जाऊ भनेर परमेश्वर एउटा प्रोफेसी बोल्नु भयो। अनि त्यो प्रोफेसी अनुसार चाहिँ 3टा क्षेत्रलाई चाहिँ पोजेस गर्नु भनेर भन्नुभयो। एउटा चाहिँ समुद्रका माछाहरूलाई, आकाशका पक्षीहरूलाई भनेको छ, त्यहाँदेखि पृथ्वीलाई है, जहाँ पनि यो दुष्टले काम गरिरहेको छ। 3टा स्पेसल ठाउँहरूमा तिमीले प्रभुत्व गर्नु भनेर चाहिँ परमेश्वरले आदम अनि हावालाई यो कुरो भन्नुभयो एउटा प्रोफेसीको रूपमा। त आज यो दिनहरूमा हामीले यो पृथ्वीलाई प्रभुत्व गरिरहेका छौँ डे बाई डे। भोलि हामी पुबुङमा जाँदैछौँ है सुसमाचारको लागि। अनि म त्यहाँबाट त्यो पुबुङ फाटो ओह्रालो हिँडेर जाँदै मेरो खुट्टा फुट्ला जस्तो भएको थियो हिजो, त्यही पनि म आउनु सकिनँ हिजो। यति साह्रो दुख्यो। त्यहाँ गएर त्यो स्कुलमा पर्मिसन भयो, त्यहाँदेखि विवाह पुगेर त्यहाँदेखि प्रेयर गरेर फर्केर आयौँ। त यही कुरो विवाहमा पनि यही कुरो सानो सेयरिङ गर्ने मौका प्रभुले दिनुभएको थियो कि आजको जेनेरेसनले आज भयङ्कर ठुलो छुटकाराको काम यो दिनमा गर्दैछ। मैले त्यो कुरो भन्दै थिएँ अस्ति पनि है, कि किन चाहिँ माछाहरूलाई चाहिँ अधिकार गर्नु भन्ने कुराहरू मैले त्यो कुरो भन्दै थिएँ। किन मलाई एउटा डरलाग्दो कुरो पवित्र आत्माले त्यो कुरो भन्नुभयो कि त्यो जलपरीको विषय लिएर अचम्म पर्छ है, देखेको छैन कसैले पनि। तर जलपरी छ, यो मुनि माछा छ, माथि एउटा स्त्री छ है, यति राम्रो स्त्री छ, यति राम्रो स्त्री है। अनि आएर त्यो ढुङ्गामा टाकेर बस्छ, अनि उसँग बातचित हुन्छ मान्छेहरूसँग। अनि उसले यस्तो प्रकारले त्यो मान्छेलाई अल्मलाइदिन्छ, अल्मलाइदिएर जब उसले यस भन्छ त्यो मान्छेलाई ट्याप्प पक्रेर समुद्रमा डुबाइदिन्छ। कतिलाई मारिदियो जलपरीले। त आज मैले प्रेयर गरिरहेको थिएँ विषय लिएर, यहाँ साधुजीलाई पनि जलपरीको त्यो आत्माले एकपल्ट सतायो चाइना जाँदाखेरि भनेर भन्दै थियो। यो जलपरीको स्पिरिट, अनि त्यही कारण त्यस्तो प्रकारको स्पिरिट त्यो जग्गामा छ र त हामीले प्रभुत्व गर्नु जरुरी छ। यसको सिक्वेन्स म तपाईँलाई बताउन चाहन्छु लास्टमा है, किन हामीले चाहिँ समुद्रलाई पनि अधिकार गर्नुपर्छ, किनभने त्यहाँ डरलाग्दो स्पिरिटहरू छ। यो पृथ्वीलाई किन हामीले गर्नुपर्छ है, किनभनेदेखि विगत दिनमा है लास्ट कहिले माथि एउटा सुसाइड हो फेरि। अनि प्रभुले मलाई त्यति बेला भन्यो त्यो भाउजूलाई सुसमाचार सुनाइस् भनेर भन्नुभयो। म सिन्केतमा अलैँची रोप्दै थिएँ, म त तराउन गयो, आवाज आयो। अनि मैले पछाडि फर्केर यत्तिकै हेरेँ, को बोले मसँग। अनि मैले राम्रो सोचेँ, त्यो सुसाइड गरेको भाउजूलाई पो सुसमाचार सुनायो भनेर भन्नुभएको रहेछ भनेर मलाई त्यो कुरो कन्फर्मेसन भयो। मैले राम्रो सोचेँ, मैले त्यो भाउजूलाई सुसमाचार सुनाइनँ इनफ्याक्ट। अनि त्यसको बादमा हामीले यो इलाकामा हामीले धेरैचोटि सुसमाचारहरू गऱ्यौँ कि हाम्रो मान्छेहरूले यो सुसमाचार सुन्नुपर्छ, नत्र भने भोलि दिन फेरि त्यो सुसाइडको घटना घट्छ त्यहाँ। अनि आज हाम्रो डे बाई डेको प्रार्थना छ कि यो तकलिङमा यो सुसाइड टेन्डेन्सी स्पिरिटहरू चाहिँ अब खत्तम हुनुपर्छ। यो लडन त आज हामीले गरिरहेका छौँ यो दिनमा। अनि आज यो लडन त गर्नको निम्ति तपाईँले अफेन्सिभ वेपन्सहरू तपाईँले प्रयोग गर्नुपर्छ। तपाईँकोमा डिफेन्सिभ वेपनहरू छ, मुक्तिको टोप, धार्मिकताको छाता, विश्वास गरेर आत्मको तर मिलाएको सुसमाचार सत्यताको पटको तपाईँले धारण गर्नुहुन्छ। यो तपाईँ लडन त लड्नको अगाडि, तर सँगसँगै तपाईँले प्रहार गर्ने हतियारहरू पनि दिनुभएको छ। फास्टिङ प्रेयर, तपाईँले प्रहार गर्ने हतियार परमेश्वरले दिनुभएको छ। तपाईँले अन्तर्विन्ती गर्नुहुन्छ, तपाईँले प्रेज एन्ड वर्शिप गर्नुहुन्छ, तपाईँले बान्नुहुन्छ मत्ती 18:18 पद अनुसार
पृथ्वीमा बाँध्नुहुन्छ स्वर्गमा बाँध्नु स्वर्गमा बाँधिन्छ मत्ती 18:18 पदमा तपाईँले त्यो 18-19मा हेर्नुहोस् तपाईँ दुईजना मिलेर जे पनि बाँध्छ त्यो स्वर्गमा बाँधिन्छ भनेर त्यहाँ हामीलाई बताएको छ। आज हामीले यो कुरोलाई बाँध्दैछौँ जुन जग्गामा भएको भयङ्कर डरलाग्दो दुष्टको सुसाइड टेन्डेन्स स्पिरिटलाई बाँध्दैछौँ मदपानको बेबिचारका कुराहरूलाई थुप्रो जस्तै प्रकारले अघि हामीले जिजबेलको स्पिरिटहरू भन्दैछौँ आज यो स्पिरिटहरूलाई हामीले बाँध्दैछौँ कोसिस गर्दैछौँ अधिकार गर्दैछौँ। अनि यसको लास्टमा गएर यसको विशेष चाहिँ कहाँ गएर यो कुरो ठोकिन्छ भन्दाखेरि जब हामीले अघि मात्रै पहिलो कोरिन्थी 15:24 पदमा हामीले पढ्यौँ ख्रिस्ट येशूले अनि हामी ख्रिस्ट येशूको दुलही दुईजना मिलेर हेर्नुहोस् है दुईटा मिलेर अनि हामीले रोमी 8:18-19-20 पनि पढ्नु राष्ट्रपतिले ल अलिकति मिल्छ हामीले रोमी 8:18-19-20 एकपल्ट हेरौँ न। किनभने म ठान्छु यस वर्तमान समयको दुःख हामीलाई पछि प्रकट हुन आउने महिमासँग तुलना हुने योग्यको छैन। किनभने ख्रिस्टको उत्कृष्ट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। किनभने यसको आफ्नै इच्छाले होइन तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले ख्रिस्ट व्यर्थताको अधीनमा रह्यो। यसै आशामा यो पृथ्वी पनि प्रसुति वेदना भइरहेको छ भनेर अलिक मन त्यहाँ लेखेको छ है। त यहाँ हामीले के देख्दैछौँ भनेदेखि परमेश्वरको छोराहरूले हुर्केको छोराहरूले आत्मामा बढेको छोरा अथवा छोरीहरूले यो पृथ्वीको यस्तो शक्तिहरूलाई चाहिँ अधीन गर्नेछ। यो अधिकार परमेश्वरले दिन भएको छ अधिकार दिन भएको छ। अस्ति मात्र त्यो कुरा हामीले हेर्दै थियौँ सिस्टर क्यारोन अमेरिकाबाट सिक्किममा आउनुभयो। सिक्किममा आएर सिस्टर क्यारोनले एउटा सन्देश पायो। त्यो सन्देश चाहिँ के थियो भन्दाखेरि सिक्किममा रेड ड्राइगनको 2टा टाउकोहरू छ त्यसमा तिमीहरूले 2 थोपा तेल चुहाइदियो